अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलको साथमा म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। हिन्दू पौराणिक कथामा यस्ता कैयौँ प्रसङ्गहरू उल्लेखित छन् जसमा हामीले जिन्दगीप्रति एक दृष्टिकोण पाउने गर्छौँ। यी कहानी भलै सदियौँ पुराना हुन्, तर यसमा जुन कुरा घटित भएको छ नि त्यो अहिलेको वर्तमान सन्दर्भमा पनि घटित भइरहेको हुन्छ। वर्तमान अवस्थालाई हामीले ध्यान दिएर हेऱ्यौँ भने प्राचीन कहानीबाट वाद विवाद जस्तो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा प्रेरणा लिन सक्छौँ। साथीहरू, यो कुरा त्रेता युगको हो, जति बेला भगवान श्रीरामको अस्तित्व थियो। यो उनी भगवान श्रीरामको घरमा घटेको घटना हो। रामका पिता थिए दशरथ र दशरथका 3 जना रानीहरू थिए, कौशल्या, सुमित्रा र कैकेयी। कैकेयीका पुत्र थिए भरत। कैकेयी चाहन्थिन् कि भरत अयोध्याको राजा बनुन्। त्यसैले उनी एक दिन कोप भवनमा गइन् र त्यो प्रस्ताव राजा सामु राखिन्। राजाले उनलाई मनाउने धेरै प्रयास गरे, तर उनले श्रीरामलाई वनवास दिने कुरा गरिन्। श्रीराम माता कौशल्याका पुत्र थिए। श्रीरामले यो पुरै स्थितिलाई गम्भीरताका साथ लिए र वनवास जानको लागि तयार भए। उनी वनवास गइसकेपछि भरतले श्रीरामको चरणको खराउ अयोध्याको सिंहासनमा राखेर 14 वर्षसम्म कार्यभार सम्हाले। समय बित्दा साथ यो सबै वाद विवाद समाप्त भएर गयो। साथीहरू, यहाँ भन्न खोजेको कुरा के हो भने यदि मानिसले धैर्य र बुद्धिको उपयोग गर्यो भने ठुला ठुला विवाद पनि सुल्झिन सक्छ। अझै सकेसम्म यस्तो परिस्थिति नै नजन्मियोस् त्यतातिर पनि खास विचार पुर्याउन सक्नुपर्छ। कसैले साथ छोडेर जान खोज्छ भने जान दिनुहोस्। अक्सर रुखबाट पात झर्यो भने कुहिएर नै जान्छ। साँच्चै नै साथीहरू, सृजना प्रधानले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ।
त्यसको लागि हाम्रो ठेगाना रहेको छ SHANTTALAU shantatalaw@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ RJ तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी कहानी बताउन जाँदैछु। एक पटकको कुरा हो, सन्त राबिया कुनै धर्मग्रन्थको अध्ययन गरिरहेकी थिइन्। अचानक उनको नजर एउटा शब्दमा आएर रोकियो। त्यो शब्द थियो दुश्मनलाई घृणा गर। उनले केही बेरसम्म त्यसलाई दोहोऱ्याइरहिन्। त्यसपछि उनले त्यो पङ्क्तिलाई काटिदिइन्। केही समयपछि दुईजना सन्त उनको घरमा आए। सामुन्ने रहेको ग्रन्थमा उनीहरूको आँखा पर्यो र उनीहरूले पनि त्यो ग्रन्थलाई पढ्न थाले। जब उनीहरूले त्यो काटिएको शब्द पढे तब सन्त राबियालाई सोधे, यो शब्द तपाईँले किन काट्नुभएको हो? सन्त राबियाले भनिन्, यो पङ्क्ति मैले नै काटेको हुँ। उनको यस्तो कुरा सुनेर दुवैजना सन्तले रिसाउँदै भने, धर्मग्रन्थमा जे लेखिएको छ त्यो गलत हुन सक्दैन। तपाईँले त्यसमा संशोधन गर्ने कोसिस किन गर्नुभयो? तब राबियाले भनिन्, पहिले मलाई लाग्यो कि यो ठिक लेखिएको छ, फेरि मलाई यस्तो लाग्यो कि दुर्जनसँग होइन उसको दुर्गुणलाई घृणा गरौँ। यो ठिक लाग्यो, त्यसैले मैले यो शब्द काटेको हुँ। साथीहरू, त्यसकारण हामीले पनि एक अर्काप्रति प्रेम भाव राख्ने प्रयास गर्नुपर्छ। मानवको लागि प्रेमको अतिरिक्त अरू कुनै भाव छैन। सन्त राबियाको यस्तो कुरा सुनेर ती दुवैजना सन्त चुपचाप त्यहाँबाट हिँडे। दुर्जनसँग होइन उसको दुर्गुणलाई घृणा गरौँ। रिसाएर ऐना फुटाउँदा आफ्नै अनुहार विचित्रको देखिन्छ। त्यसैले ऐना होइन आफू भित्रको अहङ्कार फुटाउँ, अपनत्व भेटिन्छ। साँच्चै नै साथीहरू, लोकराज अधिकारीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो अफिसियल युट्युब च्यानल RJ तुफान सब्सक्राइब गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी कहानी जोड्न जाँदैछु। एउटा बगैँचामा एक दिन बिहान धेरै अचम्मको घटना घट्यो। ढुङ्गाको पर्खालमा दबिएको घाँसमा केही सानो सानो फुल थियो। त्यो ढुङ्गाको आडमै बाँचेर जिउने गर्थ्यो। उनीहरूलाई हावापानी हावाहुरी केही थाहा थिएन, किनकि घाँस सधैँ पर्खालको ओत बन्थ्यो। उसलाई सूर्यको उज्यालो थाहा थिएन, कहिले सूर्य उदायो र कहिले अस्तायो उसलाई त्यसको कुनै वास्ता नै थिएन। त्यो त आफ्नो ढुङ्गाको ओतमा आफ्नो गुफामै लुकेर रहन्थ्यो। वर्षा आउँथ्यो र पनि उसलाई थाहा हुँदैनथ्यो। राति जुन तारा उदाउँथ्यो तर उसलाई थाहा हुँदैनथ्यो। यद्यपि त्यो धेरै सुरक्षित थियो, त्यसलाई कुनै खतरा थिएन। ती घाँसका फुलहरूमध्ये एउटा फुलले एक दिन जब बिहान चिहायो उसको दिमाग चक्करायो। उसले देख्यो कि गुलाबको फुलमाथि त आकाश उठेको छ। उसको मनमा पनि एउटा कामना पलायो, के म पनि गुलाब बन्न सक्दिनँ, म पनि उठ्न सक्दिनँ माथि। उसले राति मलाई पनि गुलाब जस्तो बनाइदिनुस् भनेर भगवानसँग धेरै प्रार्थना गर्यो।
भगवानले उसलाई धेरै सम्झाए कि पागल तिमी धेरै सुरक्षित छौ। गुलाब बिहान फुल्छ र साँझ झरिहाल्छ। तिम्रो फुल फुल्छ त फुलेको फुलै रहन्छ। तर त्यो घाँसको फुलले भन्यो, त्यो त मैले बुझेँ, मेरो फुल यस कारणले फुलिरहन्छ किनकि साँच्चीकै मेरो फुल फुलेकै हुँदैन। घाँसको फुल पहिलेदेखि नै सुकेको हुन्छ, त्यसैले मौलाउँदैन पनि। त्यसैले मलाई त गुलाब जस्तो फुल्नु छ, मखमली गुलाब जस्तो मेरो पनि कली होस्। मलाई यो ढुङ्गाको ओतमा बाँच्नु छैन, म त आकाशमा उठ्न चाहन्छु। एक पललाई सही तर उड्छु, शिर त उठाउँछु। साथीहरू, घाँसको फुलले मानेन, छिमेकका अरू फुलले पनि सम्झाए, किन पागल भइरहेका छौ? हाम्रो कुल परम्परामा यस्तो कहिल्यै भएको छैन, यो त सदाको रीति चलिआएको छ। हामी यहीँ रहन्छौँ, यसै ढुङ्गाको तल दबिरहन्छौँ। हाम्रो बाबु बाजेले पहिले कहिल्यै पनि यस्तो सोचेनन्। यो कस्तो पागलपन हो? अरूको सङ्गतमा लागेर बिग्रिएछौ। आफू भित्र बस, आफ्नो सीमामा बस, नत्र मरिहाल्छौ। देखेका छैनौ गुलाबको फुललाई कति दुःख हुन्छ? अस्ति हुरी आएको थियो, तब गुलाबको फुल जमिनमा झरेको थियो। एक दिन जब वर्षा भइरहेको थियो, तब गुलाबको पात रोइरहेको थियो। यदि ठुलो हावा चल्यो भने गुलाब र पातहरू झर्न सक्छन्, जबकि हामी महिनौसम्म फुलिरहन्छौँ। आफ्ना साथीहरूले धेरै सम्झाउँदा पनि त्यो घाँसको फुलले मानेन। उसले भन्यो, होइन, मलाई त एक दिन गुलाब भएर हेर्नु छ। आखिरमा त्यो घाँसको फुल गुलाबको फुल भयो। सूर्य उदायो, आकाशमा बादल लाग्यो, जोडले हावा चल्न थाल्यो। अर्को घाँसको फुल जुन ढुङ्गाको कापमा थियो, त्यसले गुलाब बनेको घाँसको फुललाई हेरेर कराउन थाल्यो, हेर पागल, अब मर्छौ। छेनभरिको शाश्वत सुखलाई हराइहाल्यौ। पलभरिका लागि गुलाब हुन त्यो सुरक्षा गुमायौ सधैँका लागि। बादल गर्जन लाग्यो, पानी पर्न थाल्यो, हावा हुरी चल्न थाल्यो। त्यो गुलाबको पातलाई जोडले लाग्यो। शाखाहरू आकाशमा डगमगाउन लाग्यो। उसको पङ्खहरू झर्न लाग्यो। उसको पात झर्न थाल्यो। फेरि त्यो बोट झर्यो, लड्यो, उसको जरा उखेलियो। जब त्यो मर्न लाग्यो, त्यसको नजिकको घाँसको फुलहरूले निहुरिएर भने, मूर्ख, अब बुद्धि आयो कि आएन? पलभरिलाई आकाशमा उठ्न कति ठुलो परिणाम भोग्नु पर्यो। तर त्यो मर्दै गरेको गुलाब बनेको घाँसको फुलले भन्यो, साथी हो, यस अवस्थामा भए पनि एक पलमै मैले जे जाने त्यो हजारौं वर्षमा पनि ढुङ्गाको ओतमा लुकेर जानिन। आकाशमा उठ्नु, हुरीलाई बुझ्नु एक क्षणलाई सही। आकाशको खुला सूर्यको सामुन्ने उभिनु, कमजोर हाँगा नै किन नहोस्, तर हुरीसँग लड्नु। केही समयकै लागि किन नहोस्, तर फक्रिनु। जुन मजा अनुभव गर्न पाएँ, जुन जिन्दगीको अनुभव गर्न पाएँ, जुन रस थाहा पाएँ, त्यसको लागि भगवानलाई धन्यवाद र तिमीमाथि धिक्कार छ। तिमीलाई यस्तो अनुभवको कुरा कहिल्यै थाहा हुने छैन। तिमी आफ्नो सुरक्षाको आडमै बाँच्छौ। तिम्रो जीवन जिउनु होइन, किनकि तिमीलाई थाहा छैन कि हुरीमा बाँच्नुको अर्थ के छ। साथीहरू, थाहा छैन यो कुरा कहिले भएको हो कि नहुन पनि सक्छ, तर हाम्रो जीवनमा चाहिँ यो कुरा भएको छ। हामी सुरक्षाको आडमा बसिरहेका छौँ। अलिअलि गर्दै सुरक्षाको यति मोह भएको छ कि कुनै खतराको काममा आउने साहस नै समाप्त भइसकेको छ। तर जुन पुरानो छ त्यो सुरक्षित छ।
किनकि पुरानो परिचित हुन्छ, नजानेको बाटोमा भए हुन्छ। त्यसैले एउटा बाटो हामीले रोजेका छौँ, हलोको गोरु जस्तो। त्यसैमा घुम्दै रहेका छौँ, मात्र त्यसैमा घुमिरहेका छौँ हजारौँ वर्षदेखि। आफैलाई दोषी ठानेर स्वीकारेको छु, यही नै उचित लागेर स्वीकारेको छु। मेरो औकात जान्ने कोसिस नगर प्रिय, तिम्रो घात पनि हाँसेर स्वीकारेको छु। साथीहरू, आचार्य छब्बुको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो कहानी पनि भन्छु है। सन्त सेरोपियो मिश्र देशका निवासी थिए। उनी ठुलो परोपकारीमा गनिन्थे। अरूलाई सेवा गर्न पाएमा उनले ज्यादै आनन्दको महसुस गर्थे। सन्त सधैँ मोटो कपडाको धोती लगाउने गर्थे। एक दिन उनको धोती फाटेको देखेर एकजना व्यक्तिले उनलाई भन्यो, "तपाईको धोती त फाटेको छ, यसको बदलामा नयाँ धोती किन लगाउनुहुन्न?" तब सन्तले भने, "भाइ, कुरा यो हो कि म एक व्यक्तिले अर्को व्यक्तिलाई मद्दत गर्नुपर्छ भन्ने कुरा मान्ने गर्छु। यसको लागि उसले आफ्नो शरीरलाई बिल्कुल ख्याल गर्नु हुँदैन। यही नै धर्मको उपदेश हो र आदेश पनि हो।" सन्तको यस्तो कुरा सुनेर त्यो व्यक्तिले आश्चर्यचकित हुँदै सोध्यो, "के यही नै हो त धर्मको उपदेश? खै त्यो ग्रन्थ देखाउनुहोस् त जहाँ यस्तो खालको उपदेश र आदेश छ।" सन्त सेरोपियोले भने, "ग्रन्थ मेरो साथमा छैन, त्यसलाई मैले बेचिदिएँ।" उनको यस्तो कुरा सुनेर त्यो व्यक्ति हाँस्न थाल्यो। उसले भन्यो, "के यस्तो पवित्र ग्रन्थ पनि कहीँ बेचिन्छ?" सन्तले भने, "जरुर बेचिन्छ। जुन ग्रन्थले अरूको सेवा गर्नको लागि आफूसँग भएको चिज बेच्ने उपदेश दिन्छ भने त्यसलाई बेच्न त मैले कुनै समस्या देख्दिनँ। त्यो ग्रन्थलाई बेचेर मैले जुन रकम प्राप्त गरेको थिएँ त्यो मैले असहाय व्यक्तिको आवश्यकतालाई पुरा गरेको थिएँ। यसमा कुनै शङ्का छैन कि त्यो ग्रन्थ जसको साथमा रहे पनि उसमा अवश्य पनि सद्गुणको विकास हुनेछ र ऊ सेवामुखी अनि परोपकारी बन्नेछ। साथीहरू, त्यसकारण कुनै पनि धर्मको धर्मग्रन्थ त्यो सजाएर राख्ने चिज होइन, तथापि त्यसमा लेखिएको ज्ञानका कुराहरूलाई अनुसरण गर्नको लागि हुन्छ। तिम्रो पतन त्यहीँबाट सुरु हुन्छ जब तिमी आफ्नालाई बर्बाद पार्न बैरीसँग सल्लाह लिन थाल्छौ। साथीहरू, अर्पणा श्रेष्ठले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एक पटकको कुरा हो, एकजना महिलाले बजारबाट एउटा नयाँ दियो किनेर ल्याइन्। जब उनी घर पुगिन् त्यतिखेर अँध्यारो भइसकेको थियो। त्यसैले उनले दियोमा तेल र बत्ती हालेर त्यसलाई बालिन्। दियोको प्रकाशले घर उज्यालो भयो। दियोले आफ्नो सुन्दर प्रकाशमाथि घमण्ड गर्दै भन्यो, "मेरो प्रकाश त सूर्यको प्रकाशभन्दा पनि बढी छ।" यसरी ऊ अहङ्कारले भरिन थाल्यो। अचानक हावाको एक ठुलो झोंका आयो जसले त्यो दियोलाई निभाइदियो। त्यसपछि त्यो दियो निकै लज्जित भयो र उसलाई आफ्नो मूर्खताको अनुभव भयो। हावाको सामना गर्नमा ऊ असमर्थ छ भन्ने कुराको उसलाई हेक्का भयो। त्यही समयमा कोही आएर दियोलाई फेरि बालिदियो। तर अहिले दियोको विचार नै परिवर्तन भइसकेको थियो।
दियो शान्त भावले बलिरह्यो र कुनै पनि प्रकारको अभिमान गर्ने चेष्टा उसले गरेन। जुन व्यक्तिले दियोलाई बालेको थियो नि उसले भन्यो चुपचाप शान्तिपूर्वक बलिराख्नु। सूर्यसँग आफ्नो तुलना कहिले पनि नगर्नु। सूर्य न त निप्छ न त त्यसलाई पुनः बाल्नुपर्ने जरुरत पर्छ। साथीहरू, अभिमान गरियो भने हुनेछ अपमान। यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय यही स्टेसन यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु र जाँदा जाँदै प्रवीण गुरुङ र बिमा कुमारी दुराको युगल आवाजमा रहेको यो एउटा साह्रै नै लोकप्रिय लोकगीत तपाईहरुको लागि छोड्दैछु। यो दाजुको मिरेमिरे आँखा। हवस् त, नमस्ते, शुभरात्रि।